This Morning Live, brought to you by Parachute Advanced, best रोज्नेहरूका लागि. Parachute Advanced, मेरो लागि best. Associate Sponsor Everest Bank, दिगो, दरिलो र विश्वासिलो. Pepsodent, एउटा मुस्कानले सबै बदलिन्छ. Internet is such a beautiful thing. Satellite has become such a beautiful thing. तपाईं यहाँ तपाईको अफिस पनि हुन सक्छ, तपाईको न्यूयर्कमा अफिस हुन सक्छ, लन्डनमा हुन सक्छ, सिडनीमा हुन सक्छ, जहाँ पनि हुन सक्छ. तपाई काम चाहिँ नेपालीहरुले नै गरेर हुन सक्छ. त्यो सर्भिस वर्ल्ड वाइड प्रोवाइड पनि भइरा हुन सक्छ. So from physical work that our forefathers used to do has become technological. So we have to accept the fact that the world is changing. It's 21st century, so much has changed. And यसै सिलसिलामा ग्लोबली रहेर संसारभरि रहेर पनि नेपाललाई माया गरेर नेपाललाई नै सोचेर धेरै काम गरिरहेका दुई व्यक्तित्वहरूलाई हामीले आज हाम्रो कार्यक्रममा बोलाएका छौं. उहाँहरू को हुनुहुन्छ? लेट्स हैव अ लुक एट द भिडियो. पुकार हमाल प्रविधि कम्पनी सेक्युरिटी बलका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ. सन् 2020 मा अमेरिकामा साइबर सुरक्षा, कृत्रिम बुद्धिमत्ता लगायत क्षेत्रमा काम गर्ने कम्पनी स्थापना गर्दै नवीनतालाई प्रोत्साहन गर्न तथा आर्थिक वृद्धि, नव आविष्कारलाई प्रवर्धन गर्न सक्रिय हमालले सिलिकन भ्याली र नेपाल बीचको प्रविधिको पुल निर्माण गर्ने लक्ष्य राख्नु भएको छ. प्रीति पाण्डे अधिकारी पनि उद्यमी हुनुहुन्छ. मोमो भेन्चर क्यापिटलको जनरल पार्टनर अधिकारी, गैर सरकारी संस्था द ग्रेट नेपाली डायस्पोराको पनि संस्थापक हुनुहुन्छ. नेपालमा हवाई सुरक्षा, दीर्घकालीन विपद पूर्व तयारी पहल लगायतका क्षेत्रमा काम गर्ने उक्त संस्थाले अहिलेसम्म 150 बढी कार्यक्रमहरू आयोजना गरिसकेको छ भने यसमा हजारौं सदस्य आबद्ध छन्. अधिकारी इम्पावर्ड वुमन नामक अभियानको पनि संस्थापक हुनुहुन्छ. अमेरिकामा रहेर उद्यम तथा सामाजिक सेवामा सक्रिय रहेका तिनै पुकार हमाल र प्रीति पाण्डे अधिकारी हाम्रो अतिथि हुनुहुन्छ. हाम्रो अतिथि आइसक्नु भएको छ. अमन, उहाँलाई स्वागत गरौँ. प्रीति जी एन्ड पुकार, नमस्कार. वेलकम टु दिस मर्निङ लाइभ. थ्यांक यू. बिहान उठेर आउन गाह्रो त परेन. अब सुरुवात त त्यो जहिले हाम्रो गेस्ट सोध्दै बिहान उठेर आउन गाह्रो भयो कि भएन? No, it wasn't that bad. त्यो अलिकति यो ठाउँ भेटाउन टाइम लाग्यो. हिमालयलाई भन्नै पर्यो भयो. गुगलमा त्यो पितलको सानो पितलको सानो धेरैजना के सोचे झुकेर अर्को बाटो पुग्नु. There is an alley just behind. त्यसले गर्दा कसको घरभित्र पुग्नु हुन्छ कि घरमा ढकढक गरेको यो हिमालय टेलिभिजन होइन भने भन्नुहुन्छ. मैले सुनेको जोक सोसाइटी हैन. एनीवेज वेलकम. थ्यांक यू. अब अहिले अमनले कुरा सुरु गरिहाल्यो. अब अमनले एकदम राम्रो भूमिका बाँध्यो कि मतलब अहिले संसार ग्लोबल भइसकेको छ हैन. अब नेपाल नेपालीहरूले पनि बाहिर बसेर नेपालको लागि के गरिरहनु भएको छ भन्ने कुरा इज सच अ वन्डरफुल थिङ कि नेपाली डायस्पोरा इज सच अ ब्युटिफुल वर्ड. प्रीति तपाईँ यही हुनुहुन्छ अहिले होइन, डायस्पोरालाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ. सुरुवात तपाईँबाट गरौँ त. अब अहिले नेपाली डायस्पोरा हाउ इज द्याट फङ्सनिङ राइट नाउ, स्पेसली युएसमा जुन तपाईँले हेर्नु भएको छ? अब नेपाली डायस्पोरा इट्सेल्फ, अब नेपाल बाहिर बसेको नेपाली प्रोफेसनल्स भनौँ न, अब देव बिन अराउन्ड फर एकदम धेरै टाइम भयो. नेपालीहरू नेपाल बाहिर छोडेर काम गर्न गएको चाहिँ धेरै भइसक्यो होइन, 60s 70sदेखि. मैले रियलाइज गरेको र मैले यो द ग्रेट नेपाली डायस्पोरा स्टार्ट गरेको रिजन चाहिँ के हो भने हाम्रो डायस्पोरा चाहिँ एकदम फ्रेगमेन्टेड छ होइन. फ्रेगमेन्टेड बाई लोकेसन. सो अब बोस्टनमा बस्ने भर्सेस अस्ट्रेलियामा बस्ने डायस्पोराको कुरा हुँदैन. अर्को चाहिँ इन्डस्ट्री होइन. अब यु नो एन्टरप्रेन्योर्स भर्सेस डक्टर्स भर्सेस अब क्रिएटिभ फिल्डमा कोही छ भने उनीहरूको कुरा हुँदैन. अनि आई थिङ्क अर्को एउटा चाहिँ इभन बाई एथनिसिटी हामी फ्रेगमेन्टेड छौँ कि भन्न खोजा. बाहुन छेत्रीको आफ्नै ग्रुप्सहरू छ अनि त्यसको आफ्नो रिजन्सहरू छ होइन. त्यो
आई एप्रिसिएट द कल्चरल हेरिटेज आफ्नो त्यो सबै जरुरी छ तर एन्ड रिजल्ट के भएको छ भने हाम्रो डायस्पोरा चाहिँ हेर्दाखेरि चाहिँ वान कलेक्टिभ भोइस छैन हैन सो मैले द ग्रेट नेपाली डायस्पोरा स्टार्ट गरे चाहिँ फ्यु रिजन्सहरू छ वान इज यो फ्रेगमेन्टेड भएर चाहिँ हामीलाई हाम्रो अडप्टेड कन्ट्रिज भनौँ न युएस होस् अस्ट्रेलिया होस् हामी कहीँ पनि भिजिबल हुँदैनौँ बिकज हामी छरिया छौँ होइन अनि टु हाम्रो फोकस चाहिँ प्रोफेसनल डायस्पोरामा छ अनि अगेन बिकज हामी धेरै कुराहरूमा मिक्स्ड भएको भएर त्यो पनि हाइलाइट हुन पाएको थिएन सो त्यो इज इम्पोर्टेन्ट भनेर त्यो कनेक्सन एउटा इम्पोर्टेन्ट छ भन्ने टाइपको कुरा गर्नुभयो नि त अनि यही नै हामी कति सानो देश भइकन पनि त अचम्मकै छौँ त कल्चरली सो रिच पनि छ एउटा ठाउँबाट अर्को जाने बित्तिकै भाषामै नै परिवर्तन छ क्या I think it's very rare to see. And I was so intrigued that you come from Darsula. And then you went to New York. And off the air the accent that you carry. You're trying so hard to Nepali pani sa तर I just say मलाई मिठो कहाँ लाग्यो तपाईँ हुर्केको नेपालीबाट होइन के त्यो त्यो दार्चुलाको आफ्नै प्रकारको भाषा छ त्यो छ सो अलिकति तपाईको ब्याकग्राउन्ड भनिदिनुस् न हजुर मेरो ब्याकग्राउन्डमा जन्मेको त काठमाडौँमै हो तर दार्चुलामा हुर्के अनि अलिकति दाङमा हुर्के मेरो मामा घर दाङमा अनि moved to New York when I was 7 years old. Okay. So 1999 ma I moved to New York City. Yeah. So grew up there in Queens, New York, Forest Hills भन्ने ठाउँमा mom and dad सँग अनि and then lived there for 10 years and then in 2009 I moved to San Francisco Bay Area. I went to Stanford for undergrad and then after that started getting into the world of startups. Okay. And yo अहिले भएको चाहिँ नि startup security pal मैले March 2020 मा सुरु गरे. Okay. And yeah, it's been 4+ years, almost 5 years. And we're in the sort of intersection of cybersecurity, compliance, and artificial intelligence. And we really proud of the fact that we have not just an office in San Francisco as well as New York, but also have a pretty amazing team here in Kathmandu, Balotarma. We have a facility, a security operations command center, okay, which was inaugurated by the U.S. ambassador to Nepal, and we have 150 plus people that work out of that facility. And these are some of the smartest people in the world, not just in Nepal. I say some of the most smartest, amazing, hardworking people globally. Yeah. 150 roughly. नेपालीहरु चाहिँ काम गरिरहनु भएको छ तपाईको अफिसमा अहिले काठमाडौँमा हजुर कहाँ छ अफिस बालोटारमा छ हजुर त्यो अफिस निकै राम्रो भनेर सुनेको थिएँ मैले एकदम धेरै अफिसेसहरु भिजिट गरेको छु काठमाडौँमा टेक कम्पनीज एन्ड बियोन्ड एकदमै राम्रो बाहिरै बसेको जस्तो फिल हुन्छ सो इभन इन टर्म्स अफ आई थिंक कम्पनीजहरुको कल्चरमै पनि त्यो सेटिङले एकदमै फरक पार्छ र सिक्युरिटी पालको चाहिँ एक्चुअली त्यो छ मैले के सोध्न मन आयो नि जस्तो तपाईले भन्नुभयो कि यु डु अल दिस डिफरेंट थिंग्स भन्नुभयो अलिकति भन्दिनु त्यो 150 स्टाफ जुन छ के एरियामा काम गर्नुहुन्छ अलिकति व्हाट डु यु डु या सो योगदान त देखि यु अलरेडी कन्ट्रिब्युट टु नेपाल त देखिहाल्यो तर के एरिया छ अलिकति भन्दिनु न Yeah, and so we have 150 people here, 25 people in the US, and every single role is mirrors. Okay, so if we have a set of engineers in the US, we have engineers here. If we have operational people in the US, we have operational people here. But हाम्रो security pal like वास्तवमा चाहिँ के गर्छ भनेपछि जब एउटा कम्पनीले चाहिँ अर्को कम्पनीको सामान, product, service, software बिक्री किन्दाखेरि चाहिँ नि एउटा security assessment गर्नुपर्छ के सो त्यो सफ्टवेयर प्रोडक्ट चाहिँ सिक्योर छ कि छैन त्यो सप्लाई चेन सिक्युरिटी सिक्योर छ कि छैन अनि त्यो असेस गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ हप्तौं महिनौं वर्षौं लाग्दिन्छ अनि त्यो भएर चाहिँ नि डिल्सहरु स्टक हुन्छ and so what our technology does what our people as well as software what it does is it really speeds that up okay it's something that might take हप्तौं लाग्ने महिनौं लाग्ने कुरा दिनौं घण्टौंमा गरे भने त त्यो सबै कमर्शियल ट्रान्ज्याक्सन्सहरु फास्टर भयो नि and त्यही भएर so what the folks here do are there are top cybersecurity like engineers, analysts, right? Okay. And some of these people have been recognized by as ethical hackers by Fortune 500 companies globally, right? Fortune 500, S&P 500 companies. And so we have some of those folks on the team. We have incredible engineers that have graduated from the top schools here. And we have folks that are on the people team, finance, all across the board. But the vision here is really Silicon Valley has had a big influence in
in Bangalore and India, and we've seen the rise of those places. My vision always was, why can't Kathmandu be like a Bangalore, right? Why can't we call this Silicon Peaks? We have some of the, you know, from Silicon Valley to Silicon Peaks. Yeah, exactly. Silicon Valley, the real valley. So that's a little bit of the vision, and I think you know, we have folks on our team that have gone abroad and come back, right? So our leader, our GM and VP who runs the whole operations here, Lakshan Basnet, he went to Germany and, like, you know, studied there and worked there. He could have stayed there. He could have had like a really amazing European life, but then he came back and is dedicated to building this. And so there's incredible people like that see the potential, right? We always talk about what's here today, but we don't talk about the potential. And there's just so much potential in Nepalese talent, right? There's the saying, talent is equally distributed, but opportunity is not. So what happens if you bring the opportunity and capital here? You can do pretty amazing Well things. said, Yeah. very well said. Right? Preeti ji, like, just he's an entrepreneur, right? You've made so many, okay? Of course. She also is a Yeah, she's an entrepreneur herself. Yeah. She runs the whole Of thing. course. Yeah. When you see like these people, and when you know that they need just an opportunity over here, a person can have an idea in New York or San Francisco, anywhere, and that particular person को connection यहाँको सँग हुनु जरुरी छ नि त. Of course. How do you see that happening? हजुर त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ हैन. जस्तो पहिला चाहिँ नेपाल छोडेर जो जान्छ पढ्नको लागि कामको लागि हामी चाहिँ त्यसलाई अब हाफ नेपाली जस्तो कन्सिडर गर्छौँ अनि अब हाउ डेयर यु तिमीहरू चाहिँ लकी वान्स पढ्न गयो बेटर प्लेसमा गयो सो तिमीहरूले चाहिँ हाउ डेयर यु टेल अस नेपाल कसरी रन हुनुपर्छ के कस्तो हुनुपर्छ तिमीहरू त छोडेर गए मान्छे त्यो जहिले पनि अस भर्सेस देम जस्तो खालको मेन्टालिटी थियो तर जस्तो एक्साइटिङ थिङ चाहिँ डायस्पोरामा चाहिँ हाम्रो एन्टरप्रेन्योरशिप इज अभियसली अ बिग थिङ अनि त्यसको एक्साइटिङ थिङ छ जस्तो अब यो काम सुरु गरेपछि नै मैले यति धेरै नेपाली इन्क्रेडिबल एन्टरप्रेन्योर्सहरूको बारेमा थाहा पाएको छु कि जुन चाहिँ उनीहरू संसारभरि देयर सो वेल नोन देयर उनीहरूको आफ्नो फिल्डमा हैन नेपालमा देयर नट के नेपालमा चाहिँ देयर इज लाइक मेबी 5 एन्टरप्रेन्योर्स दैट वी अलवेज हियर अबाउट हैन र उनीहरूले राम्रो काम गरेछ आई गेट इट हैन तर जस्तो अब जस्ट एज एन एक्जाम्पल देयर समबडी कल पूर्ण सुवेदी जी हैन उहाँले बनाएको चिप इज अन द मार्सको रोभर इमेजिन हैन हामी नेपाली बसेर हामीले त्यो एउटा स्याड थिङ फर नेपाल इज हामीले यस्तो इन्क्रेडिबल मान्छेहरू भए पनि हामीले त्यो इन्स्पायर्ड हुन पनि पाएको छैनौँ त्यो रोल मोडल्सको रूपमा उनीहरूलाई लिनै पाएको छैनौँ हैन अब देयर इज अनदर एन्टरप्रेन्योर उहाँको टेक्नोलोजीले चाहिँ टाइम स्क्वायरको त्यो स्क्रिन्सहरू लाइट अप गर्छ आई मिन सोच्नुहोस् हामी नेपालीहरू यति धेरैजना हामी टाइम स्क्वायरमा जान्छौँ त्यो रमाइलो गर्छौँ फोटो एक सेकेन्डको लागि हामीले सोचेको छैनौँ कि एउटा नेपालीले बनाएको ले चाहिँ यु नो सेन्टर अफ द वर्ल्ड लाइट अप गरिरहेछ हैन त्यो भनेको चाहिँ हाम्रो लागि एकदम गर्वको कुरा हो हैन अनि त्यो पनि शोकेस गर्नुपर्ने छ के सो मेरो लागि अब्जेक्टिभ चाहिँ वान यु नो ब्रिङिङ द डायस्पोरा टुगेदर तर अल्सो शोकेसिङ कि हाम्रो कल्चरली पनि हामीले सेलिब्रेट गर्न सक्नु पर्यो कि मान्छेहरूको चाहिँ नेपाली अरूले राम्रो गर्यो भने वी शुड एज अ कम्युनिटी हामीले सेलिब्रेट गर्न सक्नु पर्यो हैन अब पुकारले के गर्छ अरू एन्टरप्रेन्योर्सहरू या अरू फिल्डको मान्छेहरूले पनि कस्तो इन्क्रेडिबल अकम्प्लिसमेन्ट्सहरू छ तर हामीहरू सबैजनाले चेयर गर्न पनि सक्नु पर्यो त्यो चाहिँ जरुरी छ एकदम सही अनि तपाईले पनि जुन गर्नुभएको छ हजुर मोमो भेन्चर क्यापिटल त्यसो अलिकति भन्दैन लेट्स अल्सो हियर व्हाट यु डु हस् सो यो मोमो VC चाहिँ अर्ली स्टेज VC फन्ड हैन अनि एक्चुअली त्यसको ब्याक स्टोरी चाहिँ के हो भने मलाई फर 4-5 वर्ष नै होला एक्चुअली मलाई VC फन्ड बनाउनु मन थियो र मेरो प्लान नै थियो हैन अनि मैले त्यो फन्ड बनाउने सोच्दाखेरि चाहिँ व्हाट आई रियलाइज्ड इज अब जस्तो मैले पहिला नेपालको कन्टेक्स्टमा चाहिँ फ्युज मसिन्समा काम गरेको थिएँ अरू पनि धेरै स्टार्टअप्समा काम गरेको थिएँ अनि उनीहरूलाई चाहिँ त्यो अर्को लेभलमा लग्नलाई काम गरेको थिएँ हैन अनि फन्ड बनाउने सोच्दाखेरि चाहिँ त्यो क्यापिटल या त्यो पैसा त भइहाल्यो हैन देन आई रियलाइज दैट हामीले नेपाली कन्टेक्स्टमा सोच्दाखेरि नेपाली स्टार्टअप्सहरूलाई आई मिन स्टार्टअप्स इन जेनरललाई के चाहिन्छ भन्दाखेरि चाहिँ
मेन्टोर्स चाहिन्छ, गाइड्स चाहिन्छ, अब डिफ्रेन्ट एक्सपर्टिज चाहिन्छ। अब हेल्थ केयरको स्टार्टअप बनाउने भए त्यसको डोमेन एक्सपर्टिज चाहिन्छ, गो टु मार्केट, आई मिन देयर सो मेनी थिङ्स। सो त्यो फन्ड मात्रै बन्यो भने यस क्यापिटल हाल्न सकिन्छ, पैसा हाल्न सकिन्छ, तर द्याट्स नट इट होइन। सो त्यसको कम्प्लिमेन्ट्री चाहिँ एउटा एक हिसाबको पुल अफ एक्सपर्ट्स हुन्छ नि, त्यो चाहिन्छ भनेर थाहा थियो होइन। सो फन्डलाई पज गरेँ, कम्युनिटी अनि कम्युनिटी बनाउने चाहिँ अरू पनि धेरै रिजन्स थियो अघि भने जस्तै होइन। सो कम्युनिटी स्टार्ट गरेँ अनि कम्युनिटी चाहिँ हाम्रो कस्तो छ भने अन्डर ग्रेड स्टुडेन्ट्स टु रिटायरिज हरेक फिल्डको इन्टेन्सनली राइट, बिकज एन्टरप्रेन्योरसिप होस् जे कुराको लागि पनि यु निड द्याट क्रस पोलिनेसन अफ आइडियाज, डिफ्रेन्ट पोइन्ट्स अफ भ्यू, डिफ्रेन्ट सर्ट अफ डोमेनको मान्छेहरू। अनि हाम्रो कम्युनिटीमा चाहिँ हामीले इन्क्युबेटर रन गऱ्यौँ होइन। अब त्यति बेला म फुल टाइम यहाँ आउन मिल्दैन थियो, या मसँग काम गरेर मान्छेहरू फुल टाइम नेपाल आउन सक्दैन थियो। सो हामीले टेक्नोलोजी युज गऱ्यौँ, भर्चुअल इन्क्युबेटर गऱ्यौँ। सो 2टा कोहोर्ट हामीले रन गऱ्यौँ अबाउट 16 विक्स इचको। अनि नेपालमा भएको र बाहिर भएको नेपाली फाउन्डर्सहरूलाई चाहिँ त्यहाँ ल्याएर टप लेभलको नेपाली नन नेपाली मेन्टर्सहरू, इन्भेस्टर्सहरू आउनुभयो, हामीले करिकुलम उसबाट लग्यौँ। अनि हामीले के देख्यौँ भने त्यो त्यसबाट भएको सम अफ द स्टार्टअप्सले चाहिँ एकदमै राम्रो गर्न सक्यो। त्यो राइट मिक्स अफ गाइडेन्स एन्ड इभन अब कुनै कुनै मेन्टर्सले इभन फन्ड पनि गर्नुभयो होइन। त्यो सबै मिक्सले चाहिँ यो स्टार्टअप्सको डिरेक्सन भन्ने कि उनीहरूको डेस्टिनी नै चेन्ज भइरहेछ क्या। अनि त्यसमा हामीले चाहिँ पैसा हालेको थिएन होइन, हामीले चाहिँ अरू हिसाबको सबै सपोर्ट गरेको थियो। अनि देन द फन्ड इज द फुल सर्कल मोमेन्ट के। अब चाहिँ वी सी र द्याट्स रियली एक्साइटिङ फर मी होइन। पुकार जस्तै देयर सो मेनी इन्क्रेडिबल एन्टरप्रेन्योर्स इन नेपाल र बाहिर, जहाँ चाहिँ उनीहरूले चाहिँ गरेर देखाउँछ राइट। दे जस्ट निड द्याट सपोर्ट। अनि मोमो भिसी भनेको एक्ज्याक्टली द्याट के, स्मार्ट क्यापिटल भन्छ नि, द्याट फिलिङ अफ होम, द्याट सपोर्ट। अनि आवर होप इज वी क्यान टेक दिज स्टार्टअप्स फ्रम point A to point B. एकदम सही। गजब, थ्याङ्क यू सो मच। एकदम राम्रो क्लियर भिजन, एकदम द्याट्स अमेजिङ। द्याट अल्सो अनदर अमेजिङ थिङ वी आर फाइन्डिङ आज। तर अरू पनि कुरा पाइसकेको छ आज, अमाउन्ट धेरै क्वेसन छ, मेरो पनि छ। तर अहिले हामी एउटा छोटो ब्रेक लिन्छौँ। ब्रेक पछि हामीहरू फेरि फिर्ता आउँछौँ। अहिले चाहिँ एउटा छोटो ब्रेक लिइहालौँ। यसमा छ vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ। हेलो, नमस्कार सर। नमस्ते हजुर। नमस्ते, म रिमा एभरेस्ट ब्याङ्कको कस्टमर सर्भिस डिपार्टमेन्टबाट। ए हजुर भन्नुहोस् त। हजुरको मोबाइलमा एउटा ओटिपी आएको होला, कृपया त्यो ओटिपी हामीसँग सेयर गर्नुहोस् न, नत्र हजुरको मोबाइल ब्याङ्किङ बन्द हुनेछ। ए हो र? 1 0 0 हजुर 6 डिजिटको नम्बर होला। त्यही त 100 डायल गरेर पुलिसलाई कम्प्लेन गरिदिउँ। अपराधीहरूले विभिन्न बहानामा ओटिपी माग्ने र रकम चोरी गर्ने गर्छन्। त्यसैले याद राखौँ, कुनै पनि ब्याङ्क, वित्तीय संस्था तथा भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाले आफ्नो ग्राहकसँग कहिले पनि ओटिपी माग्दैनन्। आफ्नो ओटिपी कसैलाई नदिउँ। विद्युतीय भुक्तानी कारोबार सजग भई गरौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो। प्रस्तुत छ प्याराशुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्याराशुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर। दिस मर्निङ लाइभ ब्रट टु यु बाई प्याराशुट एडभान्स, बेस्ट रोज्नेहरूका लागि। प्याराशुट एडभान्स, मेरो लागि बेस्ट। एसोसिएट स्पोन्सर एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो। पेप्सोडेन्ट, एउटा मुस्कानले सबै बदलिन्छ।
Welcome back to this morning live. We are actually very intrigued by their conversation, what's happening globally भनेर पनि हैन. So पुकारजीको company जुन यहाँ चलाइराख्नु भएको छ, it's been 4 years as you said. Yeah, so we started. It's been about like a little over around 3 years that we've had a presence here. Yeah, yeah. So तपाईको जब mindset एउटा भयो, okay, this is what I'm gonna do. Right. So obviously, not only having an idea is not going to work. You need to find the right people to work on it. And people who believe that it's going to work have to work on it. Right. So, तपाईं नेपाल त हो, तपाईको originality नेपाल छ. त्यत्रो सोचिसकेपछि यो नेपालमा हुन सक्छ र you will find those right people in Nepal. Was there a confidence in you? Did you, in process, you find it out? Yeah, I think you know. मैले त कहिले सोचेको थिइनँ नेपाल चाहिँ मेरो जिन्दगीको यति ठुलो हिस्सा हुन्छ भनेर चाहिँ मैले कहिले सोचेको थिइनँ, especially not even in life but in company wise as well. You know, म US सरे like ती grow up भए, म नेपाल आउँथे like just for cousin को wedding हरू यता उता रमाइलो गर्न, मामाहरुलाई भेट्न, माइजूहरुलाई भेट्न अनि grandparents as well. But you know, when the pandemic happened, it became really evident that, well, everybody's locked down, and I remember being part of these communities of Nepali, sort of like Nepalese talent, you know, like engineers, folks at the forefront of tech. And I was surprised that there were people here working on, you know, some of the cutting edge technologies, like thinking about AI and thinking about building startups. And there's some really great examples of successful companies that I didn't even realize when I was doing my research, right? Companies like Cloud Factory. One of the top education coding education platforms is this one called Programiz. It's based out of Nepal. It's like globally known actually amongst Python like developers. And so, you know, the pandemic really opened my eyes to all this like talent, and that was when I started thinking, wow, like okay, maybe I don't need to go to the Philippines or India or like, you know, maybe you can actually do it in Nepal. Okay, nice. And that was really great. You know, there wasn't this sort of like mission and whatnot of like, oh, okay, but I think it's better that it's not, okay? Because it's not charity, you know. Like for us, it's like there's it has to make business sense. It's like, oh, like Nepal में धेरै राम्रो talent, so why not go, you know? And like if I go, like maybe other people will come too. And we've learned through our partnership with like AmCham and all these other startups that there's a lot of companies now that are like building here. Actually, one of the largest acquisitions that ever happened in the technology acquisitions that ever happened, it was like a company that was acquired for over $2 billion. Their early engineering team was entirely based out of Nepal. Wow. I was like surprised to find out. It's a $2 billion acquisition by Prudential, an American-based insurance company. And like their early engineering team was all here. So it was incredible to get these like these data points, right? And I also have this belief that you know, Kathmandu, you were saying this earlier, right? Like Kathmandu is not Nepal. And in some ways, yes, that's true. But how do you take advantage of that fact, right? You can sit back and say, oh, like Kathmandu is not. But I think cities have such a different identity than the countries that they're in, right? Kathmandu is so much closer to Bangalore than Nepal might be to parts of, right? Because there's talent here, there's an emphasis on education, infrastructure, international airport. And I always, whenever our customers, we have some of the most incredible brands as our customers in the US, and they ask, oh, like, हामीले Bangalore त सुनेका छौं, Philippines सुनेका छौं, Singapore सुनेका छौं, like तपाईहरुको टिम चाहिँ काठमाडौँमा छ, like what are you guys doing there? I thought you just went there to climb mountains and stuff, and I was just like, no, actually there's a lot of really great talent there, right? And so it's that's been a really amazing thing for us to sort of like shine a spotlight on that. But it's also this idea that like, well, Kathmandu I think is actually really well positioned from a technology standpoint. I personally like to think in crazy timelines, but so I'm thinking like by the year 2100, 2200, what could like this be? And you have Kathmandu that is, I would say like a 5-hour flight, like one direct flight really, away from 40% of the world's population. Okay. And that probably represents, if you look at just where it's like positioned, I think it's really well positioned for where technology and markets are headed. And so if you go from the Middle East to Japan, it's actually not that far away from Australia either. You could get a direct flight to Australia. If there's enough density, you can get it, and you could probably do that in 6 to 8 hours. If there was a direct flight from the US to Nepal, it would be 13 hours, actually. So, you know, if you can actually build up the, you know, so a lot of people don't think about it, but it's actually really well situated from that standpoint. And then I think we were talking about this earlier, which is
त्यो हामी जहिले पनि भन्छौँ नि like Nepal landlocked छ, we don't have that much leverage and stuff like that. I think the internet can actually give you tremendous leverage, because we say we're not connected to any oceans. We have India, we have China, all these things, but the internet's the biggest ocean in the world. And if you have an internet connection, and if you have a mobile phone or a laptop, you can connect to global markets, and you don't need anybody's permission to do that. And there's developers that are sitting here, engineers that are sitting here, making $200,000 a year, sitting in Kathmandu, with just an internet connection. Right. That is a higher salary than most people. I can see that, so Pretty is nodding her head like, it's your job, I mean, you're taking it as a job to connect these, like, like Pukar, to Nepali community, Nepali, Nepali समाज भनौँ न, नेपाली समाजलाई जोड्ने काम गर्नु भन्छ। Pukar is नेपाल आएर गर्नु तपाईँ थाहा तपाईँ चिन्जान हुनुहुन्छ र तपाईँ ल्याइरहनु भएको छ? एकदम धेरै छ तर म एउटा एक्चुअली एउटा कुरा नेपाल आएर गर्नु पर्यो नेपालमा हैन त्यो एक्चुअली चाहिँ एउटा इन्ट्रेस्टिङ थिङ चाहिँ के छ भने पहिला हामी सुन्थ्यौं नि यो ब्रेन ड्रेन एन्ड ब्रेन ड्रेन अनि मलाई एक्चुअली आई हेट दोज वर्ड्स बिकज त्यसले चाहिँ के सिग्निफाई गर्छ भने एकदमै एब्सोल्युट टर्म्स जस्तो हो के इरिभर्सिबल राइट त्यो एकदमै ओ माई गॉड अब सबैजना छोडेर गयो या चाहिँ कसरी सबैजनालाई ल्याउने भनेर आई थिंक यो माइग्रेसन भन्ने कुरा चाहिँ इट्स भेरी फ्लुइड अहिलेको कन्टेक्स्टमा चाहिँ हैन सो व्हाट वी सी इज र वी सी दैट मोर एन्ड मोर हैन यो डायस्पोरामै चाहिँ नेपाल छोडेर गए पनि सबैजनालाई चाहिँ त्यो नेपालको माया भइरहन्छ राइट इन यु फिल दैट अनि यु नो तर अब पढ्नुपर्छ काम गर्नुपर्छ सो एभ्रीबडी गेट्स बिजी अनि व्हाट ह्यापन्स इज एउटा सर्ट अफ एउटा इन्फ्लेक्सन पोइन्ट जस्तो चाहिँ आफ्नो हामी चाहिँ वी कल इट द मिड लाइफ क्राइसिस के न्यू नेपाली मिड लाइफ क्राइसिस वेयर अब मेरो एजको भनौँ न मा चाहिँ पुगेर चाहिँ कस्तो हुन्छ भने one aging parents so the pull is odds stronger right because you can't ignore it अब चाहिँ हैन अनि two career wise people are sort of mid career of senior level so they've sort of done it all अलिकति राम्रै हुन्छ तर they have this sense of something's missing भनेर के right अनि त्यो is पहिलादेखि भइरहेको कुरा हैन what I see अहिले happening which is such an exciting trend र you know for all of us is पहिला चाहिँ कस्तो हुन्थ्यो भने त्यो पोइन्टमा आएर चाहिँ people would have to make एकदमै drastic changes and be like okay म नेपाल सरे भने अहिले चाहिँ कस्तो भइरहेछ भने a lot of people are making these 3-year 5-year plans के so they know आफ्नै रिजनले पनि लेट अलोन पेरेन्ट्स मात्रै हैन कि आफ्नै रिजनले पनि दे वान्ट टु अब यु नो 50s मा चाहिँ पुगेपछि चाहिँ दे प्रोबब्ली या लेट 40s मा चाहिँ दे वान्ट टु स्पेन्ड टाइम अब नेपालमा बस्ने हैन तर इन्स्टेड अफ प्याक गरेर आउने they are making these plans so even कस्तो पनि भइरहेछ भने a lot of entrepreneurs हरेक टाइपको टेक मात्रै हैन कि हरेक उसको चाहिँ they are trying to you know coming here more often अनि figuring out यहाँ अफिस खोल्दा कस्तो हुन्छ कि एक दुई जना मान्छे कस्तो हायर हुन्छ कि सो त्यो मज्जाको यस्तो पोजिटिभ ट्रेन्ड भइरहेछ कि हैन सो धेरै मान्छेलाई चाहिँ अघि पुकारले भने जस्तो people that are doing well उनीहरुको चाहिँ ब्याक अफिस भन्ने कि एउटा सैटेलाइट अफिसको लागि अप्सन्स त टन्न छ नेपाल आई मिन एरियामा हैन तर बिकज दे अल्सो लभ नेपाल दे वान्ट टु हेभ अ सेटअप हियर अनि त्यो इज सच अ ग्रोइङ ट्रेन्ड वी सी दैट टेक कम्पनीजमा मात्र हैन अकाउन्टिङ होस् ट्याक्सको होस् एचआरको होस् अ लट अफ मान्छेहरु चाहिँ बाहिर भएको एक्सपर्ट्सहरु आर बिल्डिङ देयर सेटअप हियर which is really exciting. And you खुसी अहिले तपाईले ठ्याक्क स्टार्टअपहरुको कुराहरु निकाल्नु अहिले उहाँलाई मैले सोधेको प्रश्न नि लगभग चाहिँ मलाई फिल कस्तो हुने भने कति जना the education structure of Nepal जतिसुकै भए पनि अलिकति अर्बनमा बेसी छ they get the connection they are smart enough to find the way for especially the people who have ideas and sometimes who have ideas like him come and who have ideas like you to come to Nepal त्यो connection हुन्छ नि कहिले काहीँ चाहिँ कस्तो you have a talent you don't have the right connection के you have the education you don't know where to go or who to find के अनि त्यहाँ ल्याक भइरा जस्तो फिल हुन्छ के मलाई नेपालमा एकदमै के अनि you get frustrated after certain years के my voice is not reaching there I do have already that talent but how do I get there so त्यो कुरामा जुन अहिलेको स्टार्टअपको तपाईको त्यो कन्भेन्सनहरु भन्नुभयो त्यसले मलाई छुइराछ के it has to happen in Nepal जस्तो लाग्छ मलाई कति कुराहरु के so many people are there with the talent but
तपाईँले न्युयोर्कको लाइटको कुरा गर्नु त्यही ट्यालेन्ट लन्डनमा लाइट बाल्न सक्ने ट्यालेन्ट भएको नि अर्को मान्छे हुनसक्छ क्या होइन बट द्याट पर्टिकुलर पर्सन इज नट गेटिङ द राइट कनेक्सन त्यो चाहिँ मलाई जरुरी छ जस्तो फिल हुन्छ क्या यहाँ चाहिँ होइन र हजुर होइन अफकोर्स अनि आई थिङ्क हामीले यो एउटा पोइन्ट चाहिँ म भनिहाल्छु होइन मेरो चाहिँ एक्चुली द नेम द ग्रेट नेपाली डायस्पोरा चाहिँ मेरो हस्बेन्ड र छोरीले उनीहरूले खोजेको नाम उनीहरूले डिसाइड गरे नाम हो अनि त्यसको ब्याक स्टोरी चाहिँ के छ भने हामी नेपालीहरू चाहिँ जहिले पनि इन्डिया र चाइनाको बिचमा भएर आफूलाई जहिले पनि सानो भन्ठान्छौँ जहिले पनि हामी त्यो अलिकति भिक्टिम मेन्टालिटी छ नि हामी सानो ल्यान्डलक अल द हामी एक्सक्युजेसहरू सबै टन्न छ तर द सेन्स बिहाइन्ड द नेम इज हामीले एभ्री टाइम भन्दाखेरि द ग्रेट नेपाली डायस्पोरा भन्दा एभ्री टाइम इट मेक्स अस फिल अलिकति खुसी अलिकति बिगर होइन सो त्यो चाहिँ ब्याक स्टोरी अनि मेरो फ्यामिलीसँग चाहिँ एउटा अग्रिमेन्ट के छ भने मैले पब्लिकली एनी टाइम यो कुरा गर्दाखेरि चाहिँ आई हेभ टु गिभ क्रेडिट टु देम भनेर सो द्याट्स द थिङ होइन तर इन टर्म्स अफ यो ग्रेट नेपाली डायस्पोराकोमा चाहिँ भेरी कन्सियसली मैले चाहिँ स्टेप 1 र स्टेप 2 भनेर सोचेको छु कि स्टेप 1 चाहिँ डायस्पोरा संसारभरिको डायस्पोरा कनेक्ट गर्ने स्टेप 2 मिनिङफुल वेबाट नेपालमा कनेक्ट गर्ने बिकज त्यो 1 नभइकन 2 हुँदैन होइन अनि कस्तो छ पहिला कस्तो भइरहेको थियो भने पहिलादेखि नै स्टेप 1 भइरहेको थियो होइन तर एकदमै इन्फर्मल वेजमा अब मान्छेहरूले डिफ्रेन्ट कम्पनीजमा इन्भेस्ट गरिरहेको थियो कति मेन्टरसिप गरिरहेको थियो कति मान्छे फर्किरहेको थियो वान प्रब्लम हामीहरू सबैजनालाई कस्तो भएको थियो भने ट्रान्सपेरेन्सी केही कुराको पनि छैन कि वी डोन्ट ह्याभ एउटा सेन्ट्रल ठाउँमा हेर्न कि ओके कतिवटा स्टार्टअप्स छ त केमा मान्छेले इन्भेस्ट गरिरहेछ कस्तो खालको एक्टिभिटी भइरहेछ भनेर होइन सो मेरो होप चाहिँ त्यो कनेक्ट गर्ने भनेको चाहिँ मोर देन एनिथिङ एल्स इज एक्ज्याक्टली द्याट के द्याट हामीले देख्नु पर्यो नि त संसारभरि अब एउटा प्रोजेक्ट हामी गरिरहेछौँ होइन डायस्पोरा म्यापिङ सर्वे भनेर छ कि त्यो चाहिँ बिकज अब नेपाली गभर्मेन्ट होस् या डिफ्रेन्ट एन्टिटिजहरूसँग कसैसँग पनि एक्युरेट अप टु डेट इन्फर्मेसन छैन इन टर्म्स अफ कहाँ छन् हामी नेपालीहरू कसरी ट्याप गर्ने त परै जाओस् होइन सो त्यो एउटा अलिकति डेटा ड्रिभन हुनु पनि अलिकति जरुरी छ होइन सो 1 इज द्याट अनि 2 चाहिँ अब यही हजुरले भने जस्तै कि मिनिङफुल वेजमा कसरी कनेक्ट गर्ने त यहाँ जसले यहाँ भएको इन्क्रेडिबल ट्यालेन्ट र बाहिर भएको अपर्च्युनिटिजलाई कसरी कनेक्ट गर्ने या भाइस वर्सा राइट यहाँ नै पनि कति धेरै पोटेन्सियल छ जस्तो अब अर्को एउटा इनिसिएटिभ हामीले काम गरिरहेछौँ जुन चाहिँ एकदमै एक्साइटिङ पनि छ त्यो चाहिँ एभिएसन सेफ्टीको होइन जहिले पनि नेपालमा के हुन्छ भने आई मिन इट्स ट्रु एभ्रिवेयर तर नेपालको कन्टेक्स्टमा एउटा डिजास्टर हुन्छ हामीहरू सबैजना रिसाउँछौँ सोसियल मिडियाभरि लेख्छौँ अल अफ इट 2 हप्ता हुन्छ वी अल फर्गेट इट फ्लड होस् कोभिड होस् एभ्रिथिङ राइट अनि अब द्याट्स पार्ट अफ मुभिङ अन तर इट्स मलाई चाहिँ जहिले पनि एउटा पर्सनल लेभलमा चाहिँ हाउ डु यु त्यो मोमेन्टमा हामीले फिल गरे एङ्गर फ्रस्ट्रेसन अर वाट एभर वी फिल हेल्पलेसनेस त्यसलाई कसरी हाउ डु यु गिभ इट मोमेन्टम त्यसलाई कसरी च्यानल गर्ने राइट वेमा के त्यो इज सुपर इम्पोर्टेन्ट सो हामीले गरे इनिसिएटिभ्सहरूमा त्यस्तै छ होइन अनि म एउटा एन्टरप्रेन्योरसिप होस् या अरूहरू इनिसिएटिभमा चाहिँ हामी कसरी सोध्छौँ भने नेपालमा के भइरहेछ होइन एज सम पिपल द्याट मेबी स्पेन्ड बाहिर बस्ने नेपाली भए पनि नेपाललाई माया गर्ने नेपालीको हिसाबले एकदमै अनेस्ट अडिट हुन्छ नि नेपालको यो चाहिँ ग्याप्स छ यो चाहिँ मेबी राम्रो भइरहेछ भनेर अडिट गर्ने अनि डायस्पोरालाई कसरी प्लग इन गर्ने कि अघि हजुरले भने जस्तो होइन इन्क्रेडिबल ट्यालेन्ट बाहिर पनि छ द्याट पिपल वान्ट टु हेल्प क्लाइमेट एक्सपर्ट्स होस् एन्टरप्रेन्योरसिप होस् अब म्युजिक हरेक फिल्डमा छ होइन उनीहरूलाई थाहा नै छैन कि कहाँनिर आफ्नो एक्सपर्टिज प्लग इन गरौँ कहाँनिर कसलाई मेन्टर गरौँ के अपर्च्युनिटी छ कसलाई सोध्न जाउँ अब सोसियल मिडियामा हु निड्स हेल्प भनेर त मिलेन नि होइन सो दे निडेड दिस एक्सक्युज भने कि दे निडेड दिस प्लेटफर्म टु प्लग इन देयर एक्सपर्टिज हामी यो कुरा अझ गर्छौँ विल टेक अ स्मल ब्रेक तर अझ धेरै कुराहरू बाँकी नै छ विल डु द्याट तर अहिले चाहिँ एउटा छोटो ब्रेकको बेला भएको छ एउटा ब्रेकमा जाउँ फेरि फिर्ता आउँछौँ हेर न आज पनि नयाँ लुगा तलब त निकै बढे जस्तो छ तलब पनि पहिलाकै हो अनि लुगा पनि यो लुगा धोएको ऋण मात्र नयाँ हो नयाँ ऋणको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन
रोजाइ सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक। नयाँ प्याराशुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि। प्रस्तुत छ प्याराशुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्याराशुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर। This morning live brought to you by प्याराशुट एडभान्स बेस्ट रोज्नेहरूका लागि। प्याराशुट एडभान्स मेरो लागि बेस्ट। एसोसिएट स्पोन्सर एभरेस्ट ब्याङ्क, दिगो दरिलो र विश्वासिलो। पेप्सोडेन्ट, एउटा मुस्कानले सबै बदलिन्छ। ब्याक टु दिस मर्निङ लाइभ। पुकारजीसँग मैले अहिले पनि कुराकानी गरेँ, तपाईँले कसरी चाहिँ नेपालको यो भेट्नुभयो भने, अनि यहाँलाई पनि मैले सोधेँ कि हाउ क्यान दिस बी कनेक्टेड पिपल विथ आइडियाज एन्ड पिपल हु क्यान वर्क अन द आइडियाज भनेर होइन। सो फर इन यो कम्पनी, इन यु स्पेसलाइज, तपाईँको त स्पेसलाइज कम्पनी नै छ, अनि क्यान यु टेल द अडियन्स कि त्यसको लागि पढ्नुपर्छ कि होइन, वाट डु यु स्पेसलाइज अन इट, र तपाईँको विषयमा चाहिँ कुन कुन अहिले ग्लोबली चाहिँ कुन सब्जेक्टहरूमा चाहिँ युथ्सहरूले स्पेसली चाहिँ ध्यान पुर्याउँदा राम्रो? So I think it'll maybe be a little bit surprising, my answer, but we have people on our team that don't have a college degree. Wow. So I still think education is super important. There's other ways to get educated as well. But we're hiring across the board, right? We're hiring for software engineers. Okay. Right? We're hiring for like really smart folks that have cyber and proclivity and interest towards cybersecurity, right? Compliance, you know, all those roles. We're also hiring experts in marketing. Okay. From here, right? So we have marketers. We have a marketing team here that helps us market our product across the world to our U.S. customer base, right? On LinkedIn, on Google Ads, all this stuff. And so we have that. We've specialized that. But I think the biggest and most important skill in this new world of AI, believe it or not, is communication. English. Exactly. Okay. Talking. Okay. How do you get skills, interpersonal dynamics, right? If I could get like a team of great English communicators, speakers, and writers, that would be more valuable to me than a group of software engineers, exactly. actually. And that's probably something you might not hear that often, but like AI is getting better and better. The best, like the most important programming language is rapidly becoming English. It is. Because you can just tell the AI what to do. So it's all about how do you actually effectively communicate that? How do you get the details right? Right? How do you prompt? You know, prompt भन्ने भन्छ नि, like AI लाई सोध्ने, ए यो answer भएन भने, that's on you. You didn't prompt it correctly, right? Because it has global knowledge about everything. It's how you communicate, how smart you are in the communication. Yeah, what type of, your role is actually super important, right? Because you guys are good at asking questions, right? And so हजुरहरुको चाहिँ नि त्यो प्रश्न सोध्ने, कसरी सोध्ने. My life motto is like, you know, I'm always in search of better questions. मलाई चाहिँ नि some better questions चाहिँ नि I'm on the hunt, okay? And like that is actually probably the most important skill set. So if you're trying to set yourself up for success, sure, you can get the foundational understanding of software engineering, get the foundational understanding of either finance or business or law or whatever you want to do. But be a great communicator, right? And I'm still working on this, by the way. I'm not as good as I thought I was, right? But I have to continue to invest in this skill set as well. So what kind of age group do you have in a company? I think it's pretty wide. I mean, across the company, if you count the U.S. and here, you know, we have folks in their 20s and folks in their 60s and stuff like that on the team as well. But I mean, most of the folks here, I would say, on the younger side. Okay. I love the team that we have here because it's young, it's hungry, it's talented, and sometimes
you want to get people that don't know what they can't do yet. They don't have this idea of like, yo garna sakdaina bhanne. So like sometimes it's, and I'm a beneficiary of that, right? If somebody had, if I knew everything I know now about how difficult it is to build a company, maybe I would have not done it. The ignorance is actually a pretty important ingredient to trying to build. Teachable. Yeah, exactly. And so, you know, even like, so the United States was actually founded by like a bunch of, our founding fathers were like 20 years old, right? Like in their mid-20s, like Alexander Hamilton, like he was Treasury Secretary, fought the Revolutionary War, like when he was like 27, 28, you know, and so 20 years old, like you can do amazing things, and these folks are smart, they have access to all the technology, so I actually don't think you need to wait. And the compounding effect, like the more you, when you're young, you have time, you don't have to worry about a house or a mortgage or family, you know, and Preetile afno chahine husband like credit diyo, so I have to give some credit to my booty as well, right? And so like, at least booty was I didn't give me award. But like, you know, when you're young, you have bhanne parcha. I'm sure she yeah, my wife is from Nepal. What's her name? Darshana. Darshana ni hello this morning live Darshana ni hello. मैले सोध्न मन लाग्यो जस्ट मुभिङ अलाउन्ड जस्तो कम्युनिकेसन कुरा निकाल्यो हैन सो प्रिटी यु आर डुइङ एक्ज्याक्टली यु आर पुटिङ एभ्रीवन टुगेदर अनि म अहिले पनि म अफ द रेकर्ड भएको थिएँ नि यहाँ प्रिटीको यसो इन्स्टाग्राम हेऱ्यो भने थाहा हुन्छ उसले कोसँग कहाँ कसरी भेटेर छ भने इज भेरी इम्प्रेसिभ सिक्नु पर्छ प्रिटी सो हैन That's what she's been trying to do. She's been trying to pull everyone up. अनि म त्यो सोध्न खोजेँ कि सो नेपालमा तपाईले यसो इन्टरेक्सन गर्नुहुन्छ के फरक पर्छ नेपालमा गर्ने इन्टरेक्सनको तरिका र बाहिर गर्नुमा नेटवर्किङ त महत्त्वपूर्ण छ बुझिहाल्यो कम्युनिकेसन इम्पोर्टेन्ट छ नेटवर्किङ झन् इम्पोर्टेन्ट भयो तपाईले तपाईको स्ट्र्याटेजी के त कसलाई मान्छेहरु भेटाइरहनु भएको छ कुराकानी कसरी हुन्छ अलिकति भनिदिनु न हामीलाई के हुन्छ तपाई यसमा एउटा क्विक थिङ चाहिँ एक्चुअली म सबैभन्दा बढी युज गर्ने र मोर कम्फर्टेबल सोशल मिडिया चाहिँ लिङ्क्डइन छ त्यो हेज बिन इन्क्रेडिबल हाम्रो यो द ग्रेट नेपाली डायस्पोरा स्टार्ट गर्ने बेलामा पनि आफ्नो आइडियाज सेयर गर्नेदेखि यो कम्युनिटी बिल्ड गर्नको लागि त्यो हेज बिन इन्क्रेडिबल यो इन्स्टाग्राम चाहिँ एक्चुअली मोर पर्सनल हो खास अलिकति मोर पब्लिक छ अनि त्यो मैले रियलाइज गरे चाहिँ बिकज सबैजना लिङ्क्डइनमा छैन सो आई फेल्ट लाइक मैले आई वाज मिसिङ आउट कति मान्छेलाई चाहिँ इन्फर्मेसनको लागि हैन सो एउटा मैले रियलाइज गरे चाहिँ एकदमै बेसिक थिङ चाहिँ कस्तो थियो भने पहिलादेखि नै चाहिँ हामी नेपालीहरूको चाहिँ एकदम धेरै बायसेस छ के राइट इन टर्म्स अफ अब कुनै नेपालीलाई आइडिया सेयर गर्यो भने चाहिँ त्यो मान्छेले लिएर आफ्नै बनाइदिन्छ अर कोलाबोरेट गर्दैन गफ मात्रै गर्छ भनेर नेपालीहरू हैन अनि अल दिस बायसेस आई फेल्ट लाइक यिनीहरूले चाहिँ हामीलाई एकदमै पछाडी राखिरहेको थियो के राइट सो द कोर अफ यो द ग्रेट नेपाली डायस्पोरा इज नेटवर्किङ के सो हाम्रो अब ग्रोथ हेज बिन इन्क्रेडिबल यो लास्ट 2 इयर्समा संसारभरि भएको छौँ हामी एकदमै इन्क्रेडिबल च्याप्टर्सहरू अनि इन पर्सन चाहिँ त्यो नेटवर्किङ इभेन्ट्स हुन्छ त्यो भने चाहिँ कस्तो भने जस्तो हामीहरू हरेक फिल्डमा भएको मान्छेहरू स्पेसली बाहिर आफ्नै हिसाबले नेटवर्किङ मान्छे भेट्ने भइरा हुन्छ नेपालीहरू नेपाली मात्रै नेटवर्क गर्दैनौँ के राइट अनि आई कम ब्याक टु नेपालमा कस्तो छ भनेर हैन सो बाहिर कस्तो भइरहेको हुन्छ भने हामी साथीभाइ नेपाली नै हुन्छौँ लाइक यु नो भेट्छौँ बाहिर जान्छौँ मोमो खान्छौँ वी नेभर टक अबाउट काम के वी नेभर से कि ओ तिमीले एक्चुअली तिमी के गरिरहेको छ पुकार तिम्रो मेरो के कोलाबोरेट गर्न मिल्छ भने त्यो हाम्रो नेपाली कल्चरलै छैन अनि मैले एक्चुअली त्यो अलिकति आई वाज थिङ्किङ किन हामी त्यस्तो छौँ भनेर हैन अनि आई थिङ्क अब एउटा रिजन मेबी नट द होल इज बिकज हामीहरूभन्दा अगाडि माथिको जेनेरेसन्सहरू चाहिँ एकदमै धेरै पर्सनल क्वेसन सोध्छौँ नि एकदम धेरै भेट्ने बित्तिकै स्यालेरी के द्याट्स आवर कल्चर सो तर त्यसले के भएको छ भने हाम्रो नो एकदमै लाइक इट्स सॉर्ट अफ मेक्स अस सो अक्वर्ड हैन सो हाम्रो जेनेरेसनहरू चाहिँ हामी कस्तो भएको छौँ भने वी वान्ट टु मुभ अवे फ्रम द्याट त्योबाट यति टाढा जान खोजेका छौँ कि हामीले चाहिँ एकदम अर्को एक्सट्रिममा गएको छौँ कि सो हामीले क्वेसनै सोध्दैनौँ बिकज हामीलाई त्यो एकदमै के भन्छ त्यसलाई अलिकति अरूको बारेमा धेरै थाहा पाउन खोज्या जस्तो वी सोर्ट अफ त्यो एक्सट्रिममा गएको छौँ कि तर देयर इज अ गुड पोइन्ट इन द मिडल द्याट वी सुड अल वाक अन के त्यो भने चाहिँ कस्तो भने आफ्नो बारेमा भन्न सक्नु पर्यो अर्कोको बारेमा सोध्न सक्नु पर्यो त्यो हामी नेपालीहरूको छँदै छैन कि सो हाम्रो नेटवर्किङ इभेन्ट्स इन पर्सन चाहिँ कस्तो हुन्छ भने नो एजेन्डा नेपाली भेट्ने प्रोफेसनल तर्फ उसमा चाहिँ कनेक्ट गर्ने के
अनि डिफरेन्स कस्तो छ भने अब सपोज बाहिर अमेरिकामा चाहिँ एउटा नर्मल हामी इभेन्टमा गयो अरू मान्छेहरूसँग कनेक्ट गर्यो भने भेट्यो अनि कति गफ गर्नुपर्छ नि वेदरको बारेमा तिमी कहाँ स्कुल गएको यस्तो अलिकति गफ गरेर आइस ब्रेकर सर्ट अफ गरेर अनि देन यु रिच अ कमन पोइन्ट अनि त्यहाँबाट कन्भर्सेसन स्टार्ट हुन्छ एक्चुअली होइन नेटवर्किङ भनेको अनि एउटा कमन बन्ड थाहा पाउनु पर्यो नि तर हामी नेपालीको त अलरेडी त्यो कमन बन्ड छ नेपालीमा कुरा गरे भयो बाहिर अमेरिका होस् अस्ट्रेलिया होस् मोमोको कुरा गरे भयो अब दाल भात कुरा गरे जे भयो भने त्यो कमन फ्याक्टर्स छ नि वाइ डोन्ट वी युज द्याट सो हामीले त्यति धेरै टाइम वेस्ट गरेर कति धेरै कुरा गर्नै पर्दैन एकैचोटि जाने बित्तिकै एक दुई वर्ड्स नेपालीमा बोलेपछि त्यो बन्ड बनिसक्छ काठमाडौँमाबाट हो कि कहाँबाट हो अनि वी बिल्ड अन द्याट के सो त्यो छ अनि हामी त्यो नै एक्चुअली हामीले सिकेको अब अहिले हामीले 2 इयर्समा 150+ इभेन्ट्स गरिसकेका छौँ धेरै लर्निङ भएको छ इन टर्म्स अफ वाट हेज वर्क वाट हेजन्ट वर्क अनि अहिले नेपालमा पनि गर्न खोजेको चाहिँ सिमिलर थिङ्स बिकज अब नेपालमा धेरै फिल हुँदैन बिकज हामी सबै नेपाली छौँ होइन त्यो नेटवर्किङको त्यस्तो निड पनि धेरै फिल हुँदैन या इस्युज छ कि छैन भनेर पनि हुँदैन तर त्यो म्याटर्स द राइट वे टु नेटवर्क भनेर अनि हामी स्पेसली चाहिँ वी डु अ लट अफ नेटवर्किङ इभेन्ट्स यहाँ पनि बिस्तारै बिस्तारै सो यहाँ बाहिरबाट भिजिट गरे बेलामा एन्ड यु नो वुमेनको फोकस खालको हिसाबले मलाई के मन पर्यो भनेपछि लाइक TGND when I first met Preeti, and we're big supporters of TGND, like Security Pal. Myself personally, is there's a lot of young people that move to the US or Nepalis that grew up that are completely fed up with the Nepali identity, because it's often associated with politics. It's often associated with all of these personal questions, and then you just want to leave, right? You want to eject from the system. But if you eject from the system, how is all that information, knowledge, all the growth? You talk about brain drain, but like brain enhancement that happens. Like, how do you bring that back? Well, the beauty of like the great Nepali diaspora is that the vector of connection is the shared identity that we're all Nepali, but the stuff we're talking about is building and building a career or building products or like how do we support each other, right? And like those are different types of conversations than you might have had if you were in a previous generation, and those type of conversations, I think there was not a platform. So all these folks that might have rejected wholesale, like there's this term, right, throwing the baby out with the bathwater. You're throwing your Nepalese identity out with all the but like no, you can actually still be Nepali. You can still be Nepali. I'm Nepali, I'm American, right? I'm a Nepali American, like. But you don't have to throw out that entire like all the amazing things that are part of our culture, right? And so that's a beautiful thought, right? And you can be your version of Nepali. Yeah, exactly. Right? Exactly. It doesn't have Nepali हुन पाइयो नि त नेपाली भएर तर विदेशमा बसेर पनि नेपाली भएर पनि काम गर्छ र नेपालको अर्कै भ्याल्यु पनि देखाउन सकिन्छ बस हाम्रो सर्टेन भ्याल्युजहरु छ नि बाहिर देखाउन सकिन्छ र त्यो बाहिरको भ्याल्यु पनि नेपालले ल्याउन सकिन्छ you're doing that wow. Very impressive. त्यो हाम्रो त्यो पर्सनल क्वेसनमा झ्यापै जान्छ भन्छ नि सो it's so deep rooted in our culture अनि we're not even like that particular generation like त्यो गलत सोधिरहेको छु भन्ने थाहा छैन because that's been there livelihood that's very normal हैन even direct personal questions हुन्छ के like it's not even are you getting married or something like that हैन के it's time for you to get married they will implement on that like okay I need to come to your house get the party I'm going to eat I'm going to enjoy but you need to get married so just a difference look at it हैन so you went to US at the age of 7 भनेपछि अब अझै you need to like तपाई त कचेट नेपाल त आउनु भएको होला but still that culture is still alive के यहाँ चाहिँ के अनि when you see that world and this world so त्यो ग्यापलाई मिलाउनलाई it is sometimes funny as well you laugh about it हैन but it's so difficult to है त्यो ठ्याक्कै एउटा same point मा ल्याउन त it's so difficult the mindset especially के right and the unfair working mindset नेपालीको कति जनाको चाहिँ खराब छ के we're not professional mindset workers कति ठाउँमा चाहिँ you must have faced it के हामी still professional mindset work हुन educate हुन बाँकी नै that's what I feel है यसैमा फिल हुन्छ यसो अमरको कुरामा म जस्ट अब जान बेला च्यालेन्ज के छ त सो च्यालेन्ज के फेस गर्नु पर्छ दुबईलाई सोध्न चाहे हामीले दुबईलाई लाग्छ अब जान बेला भइसक्यो अब 3-4 मिनेट भित्रमा challenges
च्यालेन्ज भन्दा पनि आई थिङ्क अहिले अपर्च्युनिटी धेरै Okay, छ nice. पहिला स्टार्ट गर्दाखेरि चाहिँ कस्तो थियो भने नेपाली सिभिक अर्गनाइजेसन यति धेरै छ होइन आई थिङ्क न्युयोर्कमै 200 वटा होला नेपाली अर्गनाइजेसन्स हरेक टाइपको पोलिटिकल नन पोलिटिकल अल अफ इट कुनैमा पनि मैले एउटा स्टार्ट गर्ने रिजन चाहिँ कहिले पनि इट वाज जस्ट यु नो एउटा सर्टेन ग्रुप अफ नेपाली अब ओल्डर मेनहरूले स्टार्ट गरे हुन्थ्यो सो नेपाली यस्तो कम्युनिटी अर्गनाइजेसन भनेको चाहिँ केटीले कहिले पनि म्यानेज गर्दैन थियो या चाहिँ प्रोफेसनल एस्पेक्ट अफ इट सो मेरो लागि आई थिङ्क पर्सनल लेभलमा चाहिँ एन्ड इट हेज बिन स्ट्रेन्थ एज वेल वेयर कसैले पनि त्यसै पनि नेपालीहरू पब्लिकमा आउँदैन नेपाली केटीहरू पब्लिकमा आएर बोलेर ओके यसरी गर्नुपर्छ भनेर त्यो सिकाउने काम त गर्दैन राइट सो जस्ट इन टर्म्स अफ आफैलाई पर्सनली पनि गेटिङ आउट अफ द्याट कम्फर्ट जोन तर भेरी न्यू फर हाम्रो सोसाइटी त्यो बिहेभियर सिफ्टकै कुरामा तर त्यही अनुसार चाहिँ एकदमै इन्क्रेडिबल एक्सेप्टेन्स भएको छ अब पुकार जस्तै देयर इज बिन यु नो इन्क्रेडिबल सर्ट अफ सपोर्ट अनि अहिले चाहिँ हजुरले भने जस्तै स्टिल अब वर्क इन प्रोग्रेस नट देयर यट तर इन्क्रेडिबल अपर्च्युनिटी अनि इभन फ्रम अल जेनेरेसन्स यो यु नो हामीभन्दा यङ्गर उसबाट र इभन एक्चुली ओल्डर उसबाटै पनि देयर सो मच द्याट वी क्यान लर्न फ्रम देम होइन अनि हामी चाहिँ अब बिस्तारै ल्याउन खोजिरहेछौँ कि यो डिफ्रेन्ट जेनेरेसन्सहरूलाई Good luck to all of us. Oh, absolutely. Going last. I think मलाई धेरै मन पर्यो प्रीतिले भनेको because every challenge is an opportunity. That's what makes life meaningful, and so like we have a lot of challenges. Like we're trying to recruit. We need more people, talented people. If you need a work, like please apply. Like go to securitypal.com, securitypalhq.com. Check out our page. Check out our careers page. We're always trying to hire. So that's like top of mind for me. But every challenge is an opportunity, and we're excited to sort of face those together. Yeah. And you are in Instagram also. no Instagram, please. LinkedIn, please. I checked Instagram. That's why. So I was looking. I am on Instagram, but it's private. I'm not big on Instagram. LinkedIn, you can follow me on X. X is a good okay. Good. Aman, एकदम satisfying लाग्यो मलाई पर्सनली एकदम satisfying लाग्यो अनि एउटा कस्तो पनि छ भने because I think 4 of us share the same kind of like vibe because you studied there, came back to Nepal. I studied in UK, came back to Nepal. And you guys have studied there, made the life. Now you're trying to do something in Nepal. So I think we share the common bond. Something like we understand each other. कि त्यहाँ के face गरिरहेको थियो, यहाँ के गरिरहेको छु. Like that's why I talked about the professionalism too. Okay, so where I was working, when I'm right over here, like oh my God. तर बाहिर त्यो dignity of work सिकिन्छ के? एकदम. We have hope. That's another thing. We're hopeful rather than. We should. Right. Okay, well, आज एकदम we enjoyed the conversation. Hi Aman, thank you very much both for coming. Thank you. January, we always have famous quotes by famous people in our show. I'm quote मा हाल्छु मान्छे त आउँदैन कि they're mostly dead usually. आज Alexander Dumas को quote छ. So आज quote चाहिँ नि all human wisdom is summed up in 2 words: wait and hope. Wow. We talked about hope. We just talked about hope. We just talked about hope. You have to wait for the hope to come true. Yeah, definitely. Thank you, Pukar. Thank you, Priti. Thank you. So good luck moving ahead, and I'm sure we'll be connecting with you again at some other time, some other place. And best wishes as you move ahead. Thank you. All right, everyone. Take care. Bye. Bye-bye.